कतारमा जारी बाइसौँ संस्करणको फिफा विश्वकप दुई हजार बाइसमा सोमबार समूह चरणको अन्तिम खेलमा चार खेल हुँदैछन् समूह ए र बीका दुई दुई खेल हुँदैछन् समूह समूहको अन्तिम खेलमा कतारको द्वास्थित खलिफा अन्तर्राष्ट्रिय रङ्गशालामा इक्विडर र सेनिगल आमान्य सामान्य हुनेछन् अल्वायतमा नेदरल्यान्ड्स र आयोजक राष्ट्र कतारबीच प्रतिस्पर्धा हुनेछ यी दुवै खेल नेपाली समयअनुसार राति पाउने नौ बजे सुरु हुनेछन् कतार बाहेक तीनवटै टिमको नकआउटको सम्भावना बाँकी रहेको छ युवा खेलाडीले भरिएको नेदरल्यान्ड्स सत्र खेल यता अपराजित रहेको छ समूहका अघिल्ला दुई खेलमा उसले सेनिगरलाई दुई जिरो गोलले पराजित गरेको थियो भने इक्विडरसँग एक एक गोलको बराबरीमा रोकिएको थियो नेदरल्यान्ड्सले अन्तिम सोह्रमा पुग्नका लागि कतार विरुद्ध मात्र एक अङ्क जोडे पुग्नेछ चार अङ्क जोडेको नेदरल्यान्ड्स तालिकाको शीर्ष स्थानमा छ भने कतार अन्तिम खेलमा जित निकाल्दै घरेलु मैदानमा सुखद अन्त्य गर्न चाहन्छ चार अङ्कसहितको इक्वेडर दोस्रो र तीन अङ्क हासिल गरेको सेनेगल तेस्रो स्थानमा छ सोमबारको खेलमा विजयी भए इक्वेडरले क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्नेछ सेनेगललाई भने जित्नै पर्ने दबाव हुनेछ बराबरीले भने सेनेगलको यात्रा समूह चरणमा नै समाप्त हुन सक्नेछ यस्तोमा नेदरल्यान्ड्सलाई कतारले हराएमा उसको सम्भावना रहनेछ त्यस्तै समूह बिमा रहेको इङ्ग्ल्यान्ड नकआउट चरणको नजिक रहेको छ अहमद बिन अली रङ्गशालामा हुने खेलमा नेपाली समयअनुसार राति बाह्र बजेर पैँतालिस मिनटमा खेल सुरु हुनेछ पहिलो खेलमा इङ्ल्यान्डले इरानमाथि छ दुई गोलको फराकिलो जित निकालेको थियो इङ्ल्यान्डले अमेरिकासँग एक एक गोलको बराबरी खेलेको थियो यसै समूहको अर्को खेलमा इरान र अमेरिका आमान्य सामान्य हुनेछन् अल्थुमाना रङ्गशालामा हुने, अल हुने यो खेल राति बाह्र बजेर रा पैँतालिस मिनटमा नै सुरु हुनेछ यी दुई बीच यसअघि सन् उन्नाइस सय अन्ठानब्बेको विश्वकपमा पहिलो भेट भएको थियो जसमा इरानले अमेरिकालाई दुई एक गोलले पराजित गरेको थियो तर दुवै टिम समूह चरण पार गर्न सफल भएका थिए अमेरिकालाई अन्तिम स्वरोमा पुग्न जित्नै पर्नेछ बराबरी भए इरानलाई बढी फाइदा हुनेछ तर उसले पनि इङ्ल्यान्ड र वेल्सको नतिजा कुर्नुपर्नेछ चार अङ्कसहित इङ्ल्यान्ड पहिलो इरान दोस्रो तथा दुई अङ्क पटुलेको अमेरिका तेर्सो र एक अङ्क मात्र हासिल गरेको वेल्स अन्तिम स्थानमा छ ग्लोबल टेलिभिजनका लागि क्यामरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ